ओभरअलमा चाहिँ हाम्रो एचआर एचआरको चाहिँ मैले हाम्रो कसरी हामी एउटा प्रपर गुड एचआर भन्न सक्छौँ होइन, कसरी आफू सँगसँगै आफ्नो टिमहरूलाई, स्टाफलाई, आफ्नो म्यानेजमेन्ट टिमलाई चाहिँ आफूले ह्यान्डल गरेर ग्रो गरेर चाहिँ सँगसँगै लगाउन सक्छौँ भनेर चाहिँ मैले यो ट्रेनिङबाट चाहिँ बुझेँ। सो आई एम भेरी ग्रेटफुल फ्रम दिस ट्रेनिङ एन्ड आवर टिचर। मलाई चाहिँ एकदम राम्रो लाग्यो अनि आई होप टु गेट मोर सेसन्स लाइक दिस सुन। एन्ड अल्सो मैले चाहिँ यो सिकेको चाहिँ युटिलाइज गरेर केही अब प्रोसेसमा पनि ल्याउन चाहन्छु, त्यसैले स्किल ल्याबबाट चाहिँ केही अपर्च्युनिटिज आयो भने चाहिँ म एप्लाई गर्न चाहन्छु यसको लागि। यसको सिक्यो चाहिँ अब यो ट्रेनिङको चाहिँ अब एचआरको चाहिँ म कसरी आफ्नो पर्सनल लाइफ या करियरमा चाहिँ युटिलाइज गर्छु भने चाहिँ यही सिकेको कुराहरूलाई चाहिँ मैले अब कुनै त्यही रिलेटेडमा जब खोजेर म आफ्नो करियरलाई चाहिँ हाइप गर्न चाहन्छु होइन। त्यसमा चाहिँ अब सिकेको कुराहरू सबै एप्लाई गरेर अब कतिवटा प्रब्लमहरू आउँछ त्यही प्रब्लमलाई डिल गरेर कसरी सिकेको कुराहरूलाई एप्लाई गऱ्यो भने चाहिँ ल यस्तो हुन्छ भनेर सिक्नु गरेर चाहिँ अगाडि बढ्न चाहन्छु। अफकोर्स पर्सनल लाइफमा पनि पर्सनालिटी डेभलपमेन्ट हुन्छ किनकि एउटा कस्टमर बिहेभियर भने जस्तो आफ्नो स्टाफको पनि एउटा मेन्टालिटी या सोसियल लाइफ आफ्नो मेन्टालिटी चेन्ज हुन्छ, एउटा पर्सनल डेभलपमेन्ट चाहिँ हुन्छ, एउटा कमान्डिङ लिडरसिप टाइपको डेभलप चाहिँ हुन्छ। त्यसैले आफ्नो पर्सनल सँगसँगै करियरसँग चाहिँ सँगसँगै लग्छु म यसलाई।